मेरा प्यारा श्रोताबिन्द, तपाईहरुलाई म फेरि आज ईसाई जग भन्ने शिक्षाको 6औं एपिसोडमा यीशुको नाममा स्वागत जनाउँदै जय मसीह भन्दछु। अहिलेसम्म यहाँहरूले 5वटा एपिसोड सुनिसक्नु भएको छ ईसाई जगको बारेमा। पहिलो एपिसोडमा चाहिँ यहाँहरूलाई मैले बताएको थिएँ हाम्रो जग चाहिँ यीशुमा तब बसालिन्छ जब हाम्रो दोस्रो जन्म, नयाँ जन्म हुन्छ, पाप क्षमा हुन्छ। त्यहाँदेखि त्यो पछाडि मैले बताएको थिएँ दोस्रोमा चाहिँ पाप क्षमा पाएपछि हाम्रो निश्चयता के हो, हामीले पापको क्षमा पाएको छौँ भन्ने निश्चयता चाहिँ के हो, त्यो बारे मैले बताएको थिएँ। तेस्रोमा चाहिँ मैले बताएको थिएँ हामी प्रभुको परिवारमा बालक झैँ जन्मेपछि खुराक खानु पर्यो। त्यो खुराक चाहिँ पवित्र बाइबल हो, अनि बाइबल मात्रै, अरू थोक होइन भनेर बताएको थिएँ। चौथो एपिसोडमा चाहिँ मैले बताएको थिएँ हाम्रो खुराक बाइबल मात्रै हो, तर बाइबललाई सन्तुलित गरेर बुझ्नुपर्छ भनेर बताएको थिएँ। एउटा पद दिएर कुदिहाल्नु मिलेन, त्यसलाई अरू ठाउँ अरू किसिमले पनि कतै बताएको छ कि त्यो पनि हेरविचार गरेर समग्र बाइबललाई नै समेटेर बुझ्नुपर्छ, नत्र गलत शिक्षातिर लागिन्छ भनेर चौथोमा बताएको थिएँ। पाँचौँमा चाहिँ मैले बताएको थिएँ हाम्रो प्रभुको परिवारमा जन्मेपछि, येशूको जगमा बसालिएपछि नाना थरीका शिक्षाहरू आउँछन्। त्यसमा एउटा चाहिँ हो आत्मिक वरदानको बारेमा। धेरै किसिमको शिक्षाहरू छन् अहिले, र त्यो बारे राम्रो जानकारी हुनुपर्छ हाम्रो, नत्र भ्रममा परिन्छ भनेर 5औं एपिसोडमा मैले बताएको थिएँ आत्मिक वरदानहरू बारे जानकारी। त्यसमा मैले बताएको थिएँ अन्य भाषाको बारेमा विश्लेषण गरेको थिएँ। आज 6औँमा चाहिँ मैले अस्ति भने चाहिँ अगमबानी बारेमा आज बताउन गइरहेको छु, ताकि हामीलाई कसैले भ्रममा नपार्नु सकोस्, भ्रममा नपारोस्। आज अगमबानी भनेर यस्तारे उस्तारे भनेर थुप्रै निस्किराखेका छन्, त बुझ्नुपर्छ हामीले। अर्को कुरो, कुरिन्थीको मण्डलीलाई पावलले अन्य भाषाबारे बताउँदाखेरि, आत्मिक वरदानहरू बारे बताउँदा दुईटै वरदान टच गरेका थिए। एउटा चाहिँ अन्य भाषा, अर्को चाहिँ अगमबानी। र अन्य भाषालाई चाहिँ अगमबानीको पृष्ठभूमिमा बताएको थिए, तुलना गर्दै बताएको थिए। जस्तो त्यहाँ पहिला कुरिन्थी 14मा 1, 2, 3, 4मा लेखिएको छ, अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ, अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ, तुलना गर्दै लेखेको थिए। अनि पावलले यो पनि भनेको थिए कि अन्य भाषा बोल, तर खास गरी चाहिँ म चाहन्छु अगमबानी गर। त्यसो अगमबानी चाहिँ के हो? त्यसो भए भविष्य कहनु हो? भविष्य कहनु हो? होइन। अगमबानी भनेको भविष्य कहनु मात्रै होइन, अरू थोक पनि हो। त्यो बारे आज म क्लियर गर्नु चाहन्छु, ध्यानपूर्वक सुनिदिनु होला। अगमबानी जुन हामी भन्छौँ, कति बाइबलमा, नेपालको बाइबलतिर कता कता भविष्यवाणी भनेको छ। र भविष्यवाणी र अगमबानीमा के फरक पर्यो त? कति बाइबलमा अगमबानी छ, कति बाइबलमा भविष्यवाणी छ। दुईमा के फरक पर्यो त? किन कसैले भविष्यवाणी भने, कसैले अगमबानी भने, त्यो बताउँछु म। आज मानिसहरूको धारणा छ कि प्रोफेसी भनेपछि चाहिँ भविष्य बताउनु, भविष्यवाणी कहनु भन्ने छ। त्यसो होइन, त्यसो होइन। म तपाईँलाई ग्रिक डिक्सनरीबाट, ग्रिक बाइबलको डिक्सनरी छ, त्यसबाट भविष्यवाणी या अगमबानी के हो बताउँछु खुलस्त गरेर, त्यहाँदेखि अघि बढ्छु म। त्यो ग्रिक बाइबलको अनुसार चाहिँ प्रोफेटियो, ग्रिक भाषामा चाहिँ प्रोफेसीलाई प्रोफेटियो भन्छ, PROPHETEO, प्रोफेटियो। यो भनेको चाहिँ टु फोरटेल, भविष्य कहनु।
अर्को चाहिँ टु स्पिक इन्टेलिजिबली, बुझ्ने गरी प्रभुको वचन बोल्ने, प्रभुको सन्देश बाँड्नु पनि प्रोफेसी नै हो, भविष्यवाणी नै हो। प्रभुको सन्देश बाँड्नु, बुझ्ने गरेर बाँड्नु, जस्तो म अहिले गर्दैछु, यो पनि प्रोफेसी नै हो। र बाइबललाई खुलस्त गरेर बताउँदै जानु पनि अगमबानी हो, भविष्यवाणी हो भनेर डिक्सनरीमा लेखिएको छ। त्यसो गर्दाखेरि चाहिँ यदि हामीले प्रोफेसीलाई भविष्यवाणी मात्रै भन्यो भनेदेखिलाई त भविष्य कहने कुरा मात्रै आयो। तर बाइबलमा परमेश्वरले आफ्नो वचनलाई भविष्य कहनुमा मात्रै लगाउनु भएको छैन, अरू धेरै किसिमले प्रयोग गर्नुभएको छ। परमेश्वरको मुखबाट निस्केको जिउँदो वचन जो छ त्यसले भविष्य बताउने कुरा मात्रै गरेको छैन, अरू कुरा पनि गरेको छ। त्यसलाई समग्रमा बुझ्दा चाहिँ अगमबानी हुन जान्छ। कसरी? सुन्नुहोस्, परमेश्वरले भविष्यबारे पनि बताउनु भयो, परमेश्वरको मुखबाट भविष्यवाणी पनि निस्किन्थ्यो। जस्तो उत्पत्तिको किताबमा 18:10 अब्रामलाई भन्नुभयो अर्को साल साराको छोरा हुनेछ। यो चाहिँ भविष्य गएको, नभन्दा अर्को साल साराको इसाक छोरा भयो। 23:1-2 छ उत्पत्ति किताबमा। यो चाहिँ भविष्य कहने। यस्तो थुप्रै छ, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, भविष्यबारे बताएका कुराहरू थुप्रै छन्, भविष्यवाणी हो त्यो। तर परमेश्वरले भविष्य मात्र कहनु भएन, अरू थोकले पनि आफ्नो बानी दिनुभएको छ मानिसहरूलाई। अर्को चाहिँ परमेश्वरले के दिनुभयो? हुकुम गर्नुभयो। मुखबाट परमेश्वरको हुकुम निस्क्यो, अर्डर निस्क्यो। जस्तो उत्पत्तिको किताब 6:13-22 पढ्नुभयो भने, उत्पत्तिको किताब 6:13-22 पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, तैँले गोपेर काठको जहाज बनाउनु, यति फुट लामो, यति फुट चौडा, झ्याल एउटा राख्नु, यति इत्यादि इत्यादि, यसो गर्नु, उसो गर्नु, यसो गर्नु, उसो गर्नु। यो परमेश्वरको मुखबाट निस्केको वचन हो, तर भविष्यवाणी त होइन। परमेश्वरकै वचन हो, तर भविष्य त कहेन नै। प्रभुले हुकुम पो गर्नुभयो, यसो गर, उसो गर। र परमेश्वरको मुखबाट वचन चाहिँ भविष्यवाणी मात्रै निस्किँदैन, अरू किसिमले पनि प्रभु बोल्नुहुन्छ। अर्को चाहिँ परमेश्वरले कोही बेला मुखबाट चेतावनीको कुरा निकाल्नुहुन्छ, चेतावनी, खबरदार भन्ने। त्यसो योनाको किताबमा छ। योनाको किताबमा 3:1-4 योनाकोमा परमेश्वरको वचन आयो। के आयो? चेतावनीको। प्रस्ताव गर न त तिमीहरू मरौला, यहाँ तिमीहरूको सहर नाश हुन्छ भनेर चेतावनीको स्वरूपमा आयो। यो त भविष्यवाणी त होइन, भविष्य त कहेन, प्रस्ताव गर भनेर चेतावनीको रूपमा आयो। अर्को चाहिँ कोही बेला चाहिँ परमेश्वरको वचन चाहिँ सल्लाहको रूपमा आउँछ, भविष्यवाणी होइन, भविष्य कहेको छैन, सल्लाहको रूपमा। पहिला राजा 17:4 राजाको किताब पहिलाको 17:4 एलियाले आकाश थुनिदिएको थियो, वर्षा रोकिदिएको थियो, चारैतिर हाहाकार अनिकाल। त्यो अनिकालमा आफै पनि पर्यो। अनि परमेश्वरले सल्लाह दिन्छ उसलाई, तिमी करित भन्ने खोलामा गएर बस, त्यहाँ म कागहरूलाई पठाउँछु, खोलाको पानी खानु, कागलाई ल्याएको रोटी खानु, म सल्लाह दिन्छु भनेर सल्लाह दिनुभयो। यो पनि परमेश्वरकै वचन हो, उहाँकै मुखबाट निस्केको, तर भविष्यवाणी त होइन। अर्को चाहिँ कोही बेला परमेश्वरको वचन चाहिँ सान्त्वनाको कुरा हुन्छ। सान्त्वना, एकदमै हामी निराश भएको बेलामा सान्त्वनाको वचन आउँछ। त्यो पनि परमेश्वरकै मुखबाट निस्केको, तर भविष्यवाणी त होइन। दोस्रो राजा 20:मा हिजकिया राजा बिरामी परेको बताइएको छ। साह्रै सिकिस्त मरण ताल पुग्यो। प्रभुले यशायाद्वारा भन्नुभयो, हिजकिया तिमी अब मर्छौ, आफ्नो सन्तानलाई के भन्नुपर्ने छ भनिराख भन्दा यशाया धुरु रह्यो। त्यति बेला परमेश्वरले यशायाको दोस्रो राजा 20:5 र 6 बोल्दैछु। यशायाद्वारा फेरि बोल्नुभयो, ठिक छ, तेरो प्रार्थना मैले सुने, तँ मर्दनस्, निको हुन्छस्, तेरो आयु 15 वर्ष थपिदिन्छु। यो चाहिँ सान्त्वनाको वचन। र यसरी परमेश्वरको मुखबाट वचन निस्केको चाहिँ
भविष्य कहनु मात्रै सीमित थिएन। कोही बेला सान्त्वनाको वचन, कोही बेला हुकुम, कोही बेला सल्लाह, यसरी किसिम किसिमले वचन निस्किन्थे। त्यस कारण त्यसलाई चाहिँ अगमबानी भनेर चाहिँ अझै राम्रो हुन्छ। कारण भविष्यवाणी भन्नुसाथ त भविष्य कहने कुरा मात्र आयो। यस कारण अगमबानी भनेको चाहिँ अगम भनेको चाहिँ पुग्न नसकिने, बुझ्न नसकिने भनेको नेपाली शब्द हो अगम। जान्नु नसकिने ठाउँलाई अगम्य भन्छ। अगम्य दुर्गम, अगम्य, अगम भनेको चाहिँ अगम्य चाहिँ दुर्गम, पुग्न नसकिने, अगम भनेको चाहिँ बुझ्न नसकिने। परमेश्वरको बुझ्न नसकिने बानी चाहिँ अगमवक्ताद्वारा बताइदिएको कुरा चाहिँ अगमबानी भयो। र आज मैले अगमबानी भनेर भन्नु नेपालको बाइबलतिर, सायद अरू हिन्दी बाइबलतिर भविष्यवाणी नै छ। मैले अगमबानी भन्ने शब्द चाहिँ त्यो दृष्टिकोणले चलाएको हो। अर्थात् जति वचन परमेश्वरको मुखबाट निस्के ती सबै चाहिँ अगमबानी हुन्। कोही कोही भविष्यवाणीको रूपमा, कोही कोही सल्लाहको रूपमा, कोही कोही हुकुमको रूपमा, कोही कोही ढाडसको रूपमा, यसरी विभिन्न किसिमले निस्किरहेको छ अगमबानी। अब परमेश्वरको मुखबाट निस्केको वचनलाई चाहिँ सिल लगाइदिएको थियो। परम प्रभु भन्नुहुन्छ। तपाईँले बाइबलमा धेरै ठाउँ पाउनुहुन्छ परम प्रभु भन्नुहुन्छ, यसो भन्नुहुन्छ, उसो भन्नुहुन्छ भनेर धेरै ठाउँ पाउनुहुन्छ बाइबलमा। बाइबलभरि छ। कोही ठाउँ चाहिँ सेनाहरूका परमप्रभु भन्नुहुन्छ, कोही ठाउँ चाहिँ परमप्रभु यसो भन्नुहुन्छ भन्ने शब्द छ। त्यो शब्द लाएको मतलब चाहिँ यो बानी चाहिँ प्रभुकै हो भन्नुको लागि। यो जुन वाक्य निस्किँदैछ अब त्यो चाहिँ प्रभुबाटै आएको है भनेर बताउनुको लागि चाहिँ सिल लगाइदिएको छ। यो चाहिँ परमेश्वरले भनेको भनेर, परमप्रभु भन्नुहुन्छ, यसो भन्नुहुन्छ भनेर थुप्रै ठाउँ लेखिएको छ। अब हामीले बुझ्न के पर्छ भने हिजो आज धेरै झुटा अगमवक्ताहरू निस्केर म अगमबानी गर्छु, म भविष्य कहन्छु, यो भन्छु, त्यो भन्छु, मलाई प्रभुले देखाउनु भयो, यसो गर्नुभयो, यसो उसो भन्छन्। सबैले मक्ख परेर सुन्छन्, लौ अगमबानी आयो भन्छन्, जबकि त्यो त मन नकथेको। बाइबलमा भनेको छ यदि मैले बोलेको वचन हो कि होइन जाँच गर्नु भनेको छ। कसैले आएर ल परमप्रभुले त यसो भन्दैछ, मलाई प्रभुले यसरी बोल्नुभयो भन्नु साथ विश्वास नगर्नु, त्यसलाई जाँच गर्नु भनेको छ। यो पनि हामी इसाई जगमा बसेपछि स्थापित भएपछि बुझ्नुपर्ने कुरा हो। जताततै भ्रममा पर्नु मिल्दैन हामी। यहाँ भनेको छ व्यवस्थाको किताबमा छ यो 18 अध्यायको 20 र 21 पद, 21-22मा व्यवस्था 18को 21-22मा लेखिएको छ। परमेश्वरले वचन बोलेको हो कि होइन, वचन परमेश्वरबाट आएको हो कि होइन भनेर जाँच गर्ने चाहिँ त्यो एकदम ठिक पुरा हुनुपर्छ। तपाईँले पढ्नुहोस्। तर पुरा भएन भने चाहिँ त्यो चाहिँ उसकै मनको कुरा हो भनेर प्रभुले हामीलाई सुरक्षाको कुरा बताइदिएकै छ। व्यवस्थाको किताब 18को 21-22 पद नोट गरेर राख्नुहोस्। यो चाहिँ हाम्रो भनौँ एउटा फर्मुला, एउटा सूत्र हो रक्षाको लागि। जाँच गर्नुपर्छ। अब म तपाईँलाई बताउँछु, परमेश्वरले बोल्नु भएपछि चाहिँ ठ्याक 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 पुग्छ है त। भविष्यवाणीको कुरो बोल्नुभयो भने ठ्याक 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 पुग्नुपर्छ। म एउटा उदाहरण पेश गर्छु, नोट गर्नुहोस् तपाईँले। यो बानी चाहिँ प्रभुबाट आएको हो भने चाहिँ कसरी जाँच गर्नु, ठिक पुग्नुपर्छ। तपाईँले अब पहिला राजाको किताब 21 अध्यायको 17-18 पद नोट गर्नुहोस्। पहिला राजा 21 अध्यायको 17-18 पद। त्यो 21 अध्यायमा के घटना घटेको थियो भने आहाब राजाले एउटा नाबोत भन्ने मान्छेको प्रजाको दाखबारी लुटेको थियो, उसलाई मारेर लुटेको थियो। त्यसको फलस्वरूप एलियाले परमेश्वरको वचन सुनाएको थियो उसलाई 17-18 पदमा, तैँले त्यो नाबोत भन्ने मान्छेको दाखबारी लुटेको कारण तेरो मृत्यु हुन्छ। अब तेरो खुन चाहिँ कुकुरले चाट्छ, तेरो खुन चाहिँ कुकुरले चाट्छ भनेर भविष्यवाणी कहिदियो। अब त्यो पुरा हुनु पर्यो, त्यस्तै पाराले पुरा हुनु पर्यो नि त।
अब 22 अध्यायमा आउनुहोस्। पहिला राजा 22 अध्याय डल्लैबाट बताउँछु। पहिला राजा 22 अध्यायबाट त्यहाँ एउटा रामोत गिलाद भन्ने ठाउँ थियो। रामोत गिलाद त्यो माथि आक्रमण गर्ने विचार भयो आहाब राजाको। आहाब राजा चाहिँ इस्रायलको राजा, फेरि यहुदाको राजा चाहिँ यहोशापात भन्ने थियो, मित्रहरू उनीहरू। अनि आहाब राजाले भन्यो यहोशापात राजालाई बोलाएर, राजा म त त्यो रामोत गिलादमाथि आक्रमण गरौँ भनेको, तपाईँ कसो भन्नुहुन्छ, मेरो साथ दिनुहुन्छ भन्दा दिन्छु भने। लु त्यसमा अगमवक्तालाई सोधौँ न त भन्यो त यहोशापात राजाले। राजाले पालेर राखेको अगमवक्ताहरू थुप्रै थिए। उनीहरूले भन्यो राजा जानुहोस्, विजय पाउनुहुन्छ भन्थे। पालेर राखेको त आखिरी। तर मिकाया नामको एउटा अगमवक्ता थियो, उसले साँचो कुरो भन्थ्यो, राजा तिमी चाहिँ लडाइँमा गयो भने मर्छौ भन्थे। साँचो अगमबानी आयो। राजाले उसलाई चाहिँ थुनेर राखिदियो। लडाइँ गर्नु गएको थियो। लडाइँ गर्नु जाँदा त यहोशापात राजालाई चाहिँ राजाको पोसाक लगाइदियो, आफू चाहिँ साधारण पोसाकमा गएको थियो परमेश्वरको भविष्यवाणी रोक्नुको लागि। तर शत्रुले काँड हान्दा ठिक्कै छातीमा रोपिएर मरिगयो। अनि उसको रथमा उसको रास लाँदै थियो। अनि त्यो रथमा रगत खुन बगेको थियो उसको। त्यो चाहिँ एउटा तलाउमा पोखरीमा गएर पखाल्दाखेरि त्यो पोखरीको पानी चाहिँ कुकुरले चाट्यो। कुकुरले चाट्दा एलियाले भनेको वचन ठ्याक्करकै पुग्यो, राजाको खुन चाहिँ कुकुरले चाट्छ। यस्तो कस्तो स्वर पक्का वचन हेर्नुहोस् त। यसकारण हामीले कसैले यस्तारे उस्तारे मलाई प्रभुले भन्नुभएको, प्रभुले देखाउनु भएको इत्यादि भन्छ भने जाँच गरेर पुग्यो भने ठिक छ। तर छेउछेउ पुग्नु हुँदैन। एकदम जस्ताको त्यस्तै सहीमा सही पुग्नुपर्छ है। कारण हाम्रो परमेश्वर चाहिँ सहीमा सही ठिक हुनुहुन्छ, सहीमा उनीहरू सही होइन। यो कुरो चाहिँ मण्डलीको मण्डलीले बुझ्नुपर्छ। एकदम जस्ताको त्यस्तै पुग्नु पर्यो। तिम्रो लास्ट रगत कुकुरले चाट्छ, कुकुरले नै चाट्यो, यसरी पुग्नुपर्छ। त्यो चाहिँ परमेश्वरबाट आएको हो है। अब धेरै झुटा अगमवक्ताहरू पनि छन्, यस्तारे उस्तारे भन्छन्। पुरानो करारमा हननिया नाउँ भएको एउटा झुटा अगमवक्ता थियो, हननिया। यो कुरो चाहिँ यर्मिया 28को 1देखि 4 छ। हननिया यस्ता थुप्रै अगमवक्ताहरू झुटाहरू थिए। अहिले पनि झुटाहरू थुप्रै छन्, झुटा अगमवक्ताहरू थुप्रै छन्। प्रभु आउने तारिकहरू तोक्छन्, कसैले यस्तारे उस्तारे भन्छन् हो। एकपल्ट एउटा खबर कागजमा, यता हाम्रोतिरको खबर कागजमा हिमालय दर्पण भन्नेमा एउटा अमेरिकाको साहबले भविष्यवाणी गरे। 21 तारिक मे 2011 मा पृथ्वीको प्रलय हुन्छ, पृथ्वी खत्तम हुन्छ भने। 21 तारिक मेमा मलाई चित्त बुझेन। मेरो पनि त्यो खबर कागजमा लेखेर पठाइदिएँ। होइन, यो भविष्यवाणी गलत हो। यो प्रलय 21 तारिक मे 2011 मा हुन्छ भनेर बाइबलमा लेखेको छैन, यो झुटो अगमबानी हो। त्यो पनि छापिएर आयो। अन्त म पर्खिबसेँ कहिले 21 तारिक बित्छ र म लेखौँ फेरि भनेर। नभन्दै 21 तारिक मे आयो, तर प्रलय त भएन, प्रलय ठ्याम्मै भएन। अनि मैले फेरि खबर कागज लेखेर पठाइदिएँ। मैले भनेकै थिएँ यो अगमवक्ता झुटा हो, प्रलय हुँदैन, बाइबलमा छैन त्यस्तो कुरा। ठ्याक्क त्यो पनि छापेर आयो। यस्तो आज मान्छेलाई तर्साउने, मान्छेलाई लोभ्याउने, प्रभुको नाम लगाएर थुप्रै ढाट्नेहरू निस्केको छ। होसियार मण्डली एकदम सावधान। जताततै कुरा सुन्नु हुँदैन हामीले हो। हामी प्रभुको जगमा बसालिएको छौँ, स्थिर बस्नुपर्छ हामीहरू। कतिले सपनाको कुरा गर्छ फेरि, ल मैले सपनामा यो देखेँ, त्यो देखेँ, हेन देखेँ, त्यहाँ देखेँ, यस्तारै उस्तारै। त्यो पनि पत्याउनु अगाडि चाहिँ जाँच गर्नुपर्छ। ठिक पुग्यो भने ठिकै छ, ठिक पुगेन भने चाहिँ गलत हो। प्रभुले वचन भन्नुभएको छ, ढटुवाहरूलाई, झुटा अगमवक्तालाई जिउँदो नराख्नु भनेको छ। जिउँदो नराख्नु, मारिदिनु भनेको छ। व्यवस्था 18को 20 पद नोट गर्नुहोस्। व्यवस्था 18को 20 मा झुटा अगमवक्तालाई चाहिँ मार्नु भनेको छ।
तर हामी त मार्न सक्दैनौँ अहिले त, किन भन्दा अनुग्रहको समय हो। पुरानो करारमा चाहिँ झुटा अगमवक्तालाई मारिन्थ्यो, अब चाहिँ मार्नु भएन। तर हामीले के गर्नुपर्छ? बहिष्कार गर्नुपर्छ, एकदम सामाजिक बहिष्कार गर्नुपर्छ। र मात्र चेत्छ उनीहरूले, तर हाम्रोमा त चलन छैन। बकिरहेको छ, भनिरहेको छ, चलिरहेको छ, कसैले केही गर्दैन। म चाहिँ कराउँछु, म चाहिँ विरोध गर्छु है। अच्छा, त्यसो भए अब चाहिँ भविष्यवाणी आउँछ कि आउँदैन? प्रभुको बानी नयाँ फ्रेस नयाँ बानी आउँछ कि आउँदैन? त्यो माथि विचार गरौँ। आज धेरैले भन्छन् प्रभुको नयाँ प्रकाश। आज कति मण्डलीमा त वचन नबोलेर नयाँ प्रकाश पर्खिन्छ। बाइबललाई एकातिर राखेर प्रभुको वचन के आउँछ नि, आज कुन अगमवक्ताबाट आउँछ नि? नयाँ प्रकाश, ताजा प्रकाश। हेर्नुहोस्, यो होइन, एकदम गलत हो। अब बाइबल पुरा भएपछि, जब प्रेरितहरूको समय थियो या पुरानो समयको काल थियो, त्यतिखेर परमेश्वरको वचन ताजा ताजा आउँथे, लेख्थे, पुरा हुँदै जान्थे। अनि प्रभु यीशुको समयमा पनि बाइबल थिएन, पुरानो करार मात्रै थियो। प्रभुले पनि पुरानो करारबाटै रेफरेन्स दिनुहुन्थ्यो, यस्तो लेखेको छ, उस्तो लेखेको छ। पुरानो करार, नयाँ करार त लेखिएको थिएन। नयाँ करार त पछिबाट लेखिएको, पहिलो शताब्दीमा लेखिएको। प्रेरित कालमा पनि नयाँ करार कम्प्लिट भएको थिएन। प्रकाशको पुस्तक लेखिसक्दा मात्रै नयाँ करार कम्प्लिट भएको। पछिबाट प्रेरितहरूको समयमा पनि बाइबल थिएन, पुरानो करार मात्रै थियो, फुल बाइबल थिएन उनीहरूकोमा। त्यो कारण उनीहरूले ताजा प्रकाश पर्खिनु पर्थ्यो प्रभुबाट। सुनिराख्नुहोस्, नयाँ ताजा प्रकाश पाउँथे प्रभुबाट, अनि त्यो अनुसार चल्थ्यो उनीहरू। अब चाहिँ हाम्रो बाइबल कम्प्लिट भयो। प्रकाशको पुस्तक सन् 95-96मा लेखिसकिएपछि बाइबल बन्द भयो। प्रभुले भन्नुभयो प्रकाशको पुस्तकको लेखकलाई, अब यो पुस्तक कम्प्लिट भयो, छाप लगा, बन्द गरिदे। खबरदार कसैले घटाउला, कसैले निकाल्ला, केही निकाल्ला केही घटाउला, खबरदार, फाइनल किताब हो भनेर प्रकाशको किताबमा प्रभुले लेखिदिनु भएको छ। प्रकाशको किताब यहाँ देखाउँछु तपाईँलाई म। 22 अध्यायको 18 र 19 पद। अब यो बाइबल कम्प्लिट भयो। अब हामीले बुझ्न पर्ने कुरा, प्रकाश खोज्नुपर्ने कुरा चाहिँ यही हो। यो बाइबललाई मानेर अब चाहिँ हामीले चल्नुपर्छ। अब ताजा प्रकाश पर्खिनु व्यर्थै छ। अचेल ताजा प्रकाश भनेर, नयाँ प्रकाश आएको भनेर ठग्दैछ धेरैले। आज त कति मण्डलीमा त बाइबल नचलाएर त ताजा प्रकाश पर्खिन्छन्, फ्रेस रिभिलेसन अरे। आज प्रभुको के आवाज छ? आवाज त आइसक्यो नि त। अब बाइबल कम्प्लिट भएपछि प्रभुको आवाज आइसक्यो। अब यो नै हाम्रो अगमबानी हो, यो नै हाम्रो भविष्यवाणी, यो नै अगमबानी। यही अनुसार चल्नुपर्छ, झुक्किनु हुँदैन। कसै अगमवक्ताको पछि लाग्नु मिलेन, कुनै भविष्यवक्ताको पछि लाग्नु मिलेन, कुनै स्वप्नदर्शीको पछि लाग्नु मिलेन। हामी इसाई जगमा खडा छौँ, बाइबल यही हो, सब कुरो हामीले मान्नुपर्ने। यसबाटै एक्सप्लेन गर्नुपर्छ। अब जस्तो म गर्दैछु, सुन्नुहोस्, पुरानो करारतिर, नयाँ करारमा पनि अगमवक्ता हुन्थे। त्यतिखेर बाइबल कम्प्लिट भएको थिएन, अगमवक्ता हुन्थे। अब को अगमवक्ता को हो? दानियल भने पनि, इजोकियल भने पनि, अगावस भने पनि, अब को? जसले प्रभुको वचन ठिकसँग बाँड्छ उही अगमवक्ता हो। अनि बाइबलको पुस्तक नै अगमबानी हो। र अगमबानीको शब्दकोशमा पनि, ग्रिक बाइबलको शब्दकोशमा पनि लेखिएको छ, बाइबल नै अगमबानी हो। यो नै अगमबानी। अब हाम्रो लागि हामी चल्ने, कसो गर्नु, के गर्नु, बुझ्नु, बुझाउनु, सबै कुरो चाहिँ बाइबलको लिखित वचन नै अगमबानी कम्प्लिट। अब यो अगमबानी हो। प्रभुबाट नयाँ प्रकाश खोज्नु जरुरी छैन, कम्प्लिट भयो। कोही बेला खाँचो अनुसार प्रभुले फटक फुटुक दिनुहुन्छ, तर बाइबलमा थप्नुलाई होइन। अस्ति मैले भनेको थिएँ, फटक फुटुक एउटा दुईवटा अगमबानी, नयाँ प्रकाश आउन सक्छ, छोटो छोटो, त्यतिखेरको अगुवाईको लागि। तर त्यो चाहिँ बाइबलमा थप्नुको लागि चाहिँ होइन, तर त्यो चाहिँ पुग्नु पर्यो। जस्तो प्रकाश आयो भने त्यो चाहिँ
पुग्नु परेको हुन्छ। अब जसले चाहिँ वचन राम्रोसँग बोल्छ, राम्रो केलाएर दायाँ बायाँ नगएर, त्यो चाहिँ अगमवक्ता हो। चर्चको समयमा कसैले वचनको पालो पाएको हुन्छ, उसले राम्रो बाइबल तयार गरेर एकदमै सन्तुलित भोजन बाँट्यो भने त्यो दिनको अगमवक्ता उही हो। सधैँको लागि त अगमवक्ता होइन हो, त्यो शनिबार या आइतबार वचन बोल्दाखेरि जसले वचन प्रभुको शुद्ध वचन ल्याउँछ, नमिसाको चोखो वचन, उनी अगमवक्ता हो। अर्को पालि कसले बोल्छ उही अगमवक्ता हो, कारण प्रभुको वचन नै अगमबानी हो। यसै गर्दाखेरि चाहिँ यो बाइबल अब अगमबानी हो, प्रोफेसी यही हो। यो चाहिँ घरमा पकाएको खाना हो। घरमा पकाएको खाना चाहिँ चोखो हुन्छ, शुद्ध। होटेलको खाना चाहिँ शुद्ध हुँदैन। होटेल त कमर्सियल हो, पैसा तान्नु त छ। कोहीलाई नराम्रो मासु मांस पनि बेचिहाल्छ, कोहीलाई कस्तो कस्तो खाना पकाइहाल्छ, होइन, बासीहरू दिन्छ, कोहीलाई पैसा कमाउनु छ। यो चाहिँ अगमबानीको पुस्तक बाइबल चाहिँ हाम्रो घरको किचनको खाना हो। यो छँदा छँदा हामी फल्नाले सपनामा यसो भने ल अगमबानी नयाँ आयो भन्नेतिर किन लाग्ने, गर्दाखेरि हामीले प्रभुको जगमा स्थापित भएको छौँ। यो वचनमा लागेर यताउति जानु मिल्दैन। प्रभुको वचनमा भनिएको छ, वचनमा एफिसीको किताब 4 अध्यायको 14 पदमा, एफिसी 4:14 सिद्धान्तको हुरी, यस्तो सिद्धान्त, नयाँ सिद्धान्त, यो रे त्यो रे अक्रम बक्रममा लागेर पल्ट्याङ पल्ट्याङ हुने, यो भाँडाकुँडाको होला हावाले हल्लाउँदा, कागज पत्रहरू हावाले हल्लाउँदा यसो यसो हुन्छ नि, त्यस्तो नहुनु। तर प्रभुमा दृढ भएर बस्नु। यता पल्टायो यतै, उता पल्टायो उतै, त्यो चाहिँ होइन भनेर बालक दुधे बालक जस्तो नहुनु। दुधे बालकहरूले अर्काले जे भने त्यही पत्याइहाल्छ बालक बालिकाले, होइन। हामी चाहिँ बालक बालिका होइनौँ नि त। अब जन्म्यौँ प्रभुमा, हुर्क्यौँ, बढ्दैछौँ, खदिलो खुराक खानुपर्छ। अनि खुराक चाहिँ यही हो। हाम्रो प्रोफेसी भने पनि, अगमबानी भने पनि, भविष्यवाणी भने पनि बाइबल हो। यसलाई लिएर हामीहरू चल्नुपर्छ, नत्र भने हामीहरू भ्रममा पर्छौँ। अब अर्को पालि चाहिँ म अर्को एपिसोडमा, यो 6औँ हो, 7औँमा चाहिँ तपाईँलाई बताउँछु म चङ्गाई भनेको के हो, त्यो कुरो तपाईँलाई म बताउन गइराखेको छु। प्रार्थना साथ तपाईँले प्रतीक्षा गर्नुहोला। र आजको लागि म यहाँसम्म राख्दैछु। परमेश्वरले तपाईँ सबैलाई धेरै आशिष दिउन्। धन्यवाद।